टी टेस्ट फर सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु मिनको कन्सेप्ट के छ, यसको हाइपोथेसिसको कन्सेप्ट के हुन्छ, दुईटा यो जेड टेस्टमा पनि पढिसक्यौँ। जेड टेस्टमा त यहाँ के फरक छ, एउटै फरक के स्याम्पल साइज सानो दिएको हुन्छ। जेड टेस्टमा ठुलो 100, 200, 1000 यसरी दिएको हुन्थ्यो स्याम्पल साइज, यहाँ स्याम्पल साइज सानो 12, 15 यस्तो, त्यति मात्र फरक छ है। अरू सबै सेटिङ अफ हाइपोथेसिस सबै सेम, जुन जेड टेस्टमा पहिलो एक्सर्साइजमा पढिसक्यौँ सेम। त यहाँ पनि के हुन्छ, दुईटा पपुलेसन एज्युम गरिन्छ र यो दुईटै पपुलेसनको इक्वालिटीको टेस्ट गर्नु छ हामीलाई। इक्वालिटी टेस्ट गर्नु छ, पपुलेसन मिनको इक्वालिटी टेस्ट गर्नु छ। अब इक्वालिटी टेस्ट गर्नको लागि के गरिएको छ, यहाँनिर स्याम्पल साइज सेलेक्सन गरिएको हुन्छ, बुझ्नुभयो नि। स्याम्पल साइज लिएको हुन्छ, एभरेज पनि लिएको हुन्छ। त स्याम्पल साइजको मात्रा चाहिँ सानो हुन्छ है, सङ्ख्या सानो हुन्छ, त्यति मात्र फरक छ। नभए यही ठुलो भइदिन्छ भने यही सेम प्रब्लममा जेड टेस्ट अप्लाई गर्छौँ, जुन पढिसक्यौँ। यसको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन पनि दिएको हुन्छ। यसरी 3वटा 6वटा इन्फर्मेसन दिएको हुन्छ र 6वटै इन्फर्मेसनबाट हामीले के गर्छौँ, एउटा तपाईँको क्याल्कुलेसन गर्दा त्यसमा 6वटा इन्फर्मेसनबाट एउटा एसपी क्याल्कुलेसन गरिदिन्छु। एउटा नयाँ टेस्ट स्ट्याटिस्टिक्समा चाहिने एउटा हामीले भ्यालु कन्स्टेन्ट क्याल्कुलेसन गरिदिन्छौँ, एसपी। एसपी स्क्वायरकै फर्ममा क्याल्कुलेसन गर्छौँ है त। र एसपी भनेको के हो त, यसलाई भन्छौँ अनबायस्ड estimate of common population स्क्वायर छ भने भेरिएन्स भन्छौँ, भेरिएन्स। अब यसमा हामीलाई सेटिङ अफ हाइपोथेसिस गर्नुपर्दा नल हाइपोथेसिसमा μ1 = μ2 र अल्टरनेटिभ हाइपोथेसिसमा 2 टेल छ भने इज नट इक्वल टु, राइट टेल छ भने μ1 ग्रेटर, लेफ्ट टेल छ भने μ2 ग्रेटर, जुन हाइपोथेसिस हामीले जेड टेस्टमा गरिसक्यौँ सेम त्यस्तै। र यसको टेस्ट स्ट्याटिस्टिक फरक पर्छ जेड भन्दा। टेस्ट स्ट्याटिस्टिक के छ त भन्दाखेरि, टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस जेड इक्वल्स टु, हेर्नुहोस् त, x1 बार माइनस x2 बार अपन स्क्वायर रुट एसपी स्क्वायर 1/n1 प्लस 1/n2, बस यति फर्मुला हो। र यसको डिग्री फ्रिडम हामी अहिले नै लेखिराखौँ। यसको डिग्री फ्रिडम छ, विथ डिग्री फ्रिडम टी हो, सरी यो टी है। अनि विथ डिग्री फ्रिडम, डिग्री अफ फ्रिडम के त n1 प्लस n2 माइनस 2, n1 प्लस n2 माइनस 2 यो है त। अब यो भयो डिग्री फ्रिडम। भनेपछि एसपी कसरी क्याल्कुलेसन गर्ने, एसपी भनेको अनबायस एस्टिमेट अफ कमन पपुलेसन भेरिएन्स। यो त क्वेसनमा दिएको हुँदैन, दिएको अर्कै कुरा हुन्छ। अब यो कसरी कम्प्युट गर्ने, त्यसको लागि अब जानु है त, यो मेटौँ टेस्ट स्ट्याटिस्टिक। अब क्याल्कुलेसन अफ एसपी स्क्वायर के लेख्न गइरहेको छु म, क्याल्कुलेसन अफ एसपी स्क्वायर। क्या एसपी स्क्वायरको क्याल्कुलेसनमा अब हेर्नुहोस्, फर्स्टमा तपाईँको यदि स्मल s1 स्क्वायर, स्मल s1 एन्ड स्मल s2 आर गिभेन, क्वेसनमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ। यस्तो छ भने, दिएको छ भने हामीले एसपी स्क्वायर क्याल्कुलेसन गर्दा यसरी क्याल्कुलेट गर्छौँ। एसपी स्क्वायर क्याल्कुलेसन गर्नुपर्दा क्वेसन नम्बर 1 मा
क्वेसन नम्बर तपाईँको 11 मा 11 12 मा दिएको छ s1 स्क्वायर s2 स्क्वायर यस्तो छ भने एस पी स्क्वायर को क्याल्कुलेसन गर्ने फर्मुला यो n1 s1 स्क्वायर प्लस n2 स्मल s2 स्क्वायर अपन n1 प्लस n2 माइनस 2 यसबाट डाइरेक्ट एसपी यो क्याल्कुलेसन गर्नु होला। यो एसपी स्क्वायर थाहा पाइसकेपछि अब सजिलो भइहाल्यो नि x1 बार x2 बार त क्वेसनमै दिएको हुन्छ। त्यसपछि टी टेस्ट एसएचएससी क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त। र यो यसरी प्रयोग गर्ने क्वेसन नम्बर कुन कुनमा छ हामीसँग यो फर्मुला प्रयोग गरेर एसपी स्क्वायर क्याल्कुलेसन गर्ने क्वेसन चाहिँ क्वेसन नम्बर 11 12 13 14 सम्म छ। यो चारवटा क्वेसनमा यो फर्मुला प्रयोग गरेर तपाईँले डाइरेक्ट एसपी स्क्वायर क्याल्कुलेसन गरेर टी क्याल्कुलेट गर्न सक्नुहुन्छ। ल अब यसपछि छ अर्को। ल अर्को हेर्नुहोस् त। त्यसपछि छ इफ यस्तो दिएको छ भने अब यो x माइनस यस्तो सम दिएको छ सम्स आर गिभन भनेको यस्तो दिएको समेसन एक्स दिएको समेसन एक्स स्क्वायर यसरी क्वेसनमा दिएको यस्तो दिएको छ भने इटिसी यस्तो इन्फर्मेसन दिएको छ भने हामीले फर्मुला प्रयोग गर्दा यो फर्मुला प्रयोग गर्छौँ। हेरौँ यो एस पी स्क्वायर इक्वल्स टू 1 डिवाइड बाई n1 प्लस n2 माइनस 2 अनि ब्रैकेट समेसन x1 स्क्वायर यो डाइरेक्ट दिएकै हुन्छ क्वेसनमा माइनस समेसन x1 होल स्क्वायर अपन n1 प्लस समेसन x2 स्क्वायर समेसन x2 को होल स्क्वायर यता लेखौँ त समेसन x2 स्क्वायर माइनस समेसन x2 को होल स्क्वायर अपन n2 यो दिएको हुन्छ। यो सबै इन्फर्मेसन एभाइलेबल हुन्छ। समेसन x1 स्क्वायर x2 स्क्वायर समेसन x1 x2 एभाइलेबल हुन्छ। ठ्याक्कै यसमा पुट गर्नुहोस् एसपी स्क्वायरको भ्याल्यु आउँछ। एसपी स्क्वायर हामीले क्याल्कुलेट गर्न सक्छौँ है। अब यो क्वेसन तपाईँले कहाँ पाउनुहुन्छ कुन कुन क्वेसन नम्बरमा त यो तपाईँले 15 नम्बरमा क्वेसन नम्बर 15 हो क्वेसन नम्बर 15 त्यसपछि हो क्वेसन नम्बर 15 16 मा हैन 15 मा पाउनुहुन्छ। एउटा क्वेसन 15 मा पाउनुहुन्छ जुनमा यसरी इन्फर्मेसन तपाईँको दिएको छ। यो सबै यो भित्रको जब सबै इन्फर्मेसन छ डाइरेक्ट क्याल्कुलेसन गर्नुहोस्। क्वेसन नम्बर 15 मा यो क्वेसन दिएको छ। ल अब त्यसपछि अर्को एसपी क्याल्कुलेसन गर्ने अर्को फर्मुला हेर्नुहोस्। त्यसपछि अर्को क्याल्कुलेसन गर्ने फर्मुला हेर्नुहोस् त। यो कस्तो अवस्थाको लागि त इफ समेसन x माइनस x बार को स्क्वायर इफ समेसन x माइनस x बार को स्क्वायर इज गिभन भनेपछि यसलाई के भन्छौँ सम अफ स्क्वायर अफ डेभिएसन गिभन छ। सम अफ स्क्वायर अफ डेभिएसन यदि हामीसँग एभाइलेबल छ भने हामीले अब यसरी दिएको छ भने हामीले यो फर्मुला प्रयोग गर्छौँ एसपी स्क्वायरको लागि। एसपी स्क्वायर इक्वल्स टू यसरी दुईटा डाटाको लागि यस्तो समेसन x1 बार स्क्वायर यो दिएको हुन्छ एउटा स्याम्पलको लागि। अर्को स्याम्पलको लागि पनि सम अफ स्क्वायर अफ डेभिएसन फ्रम देयर रेस्पेक्टिभ मिन दिएकै हुन्छ दुईटा। अनि त्यसपछि n1 प्लस n2 माइनस 2 यो फर्मुला प्रयोग गर्नु होला। र यो फर्मुला कुन कुन क्वेसनमा प्रयोग गर्न सकिन्छ यो फर्मुला तपाईँको क्वेसन नम्बर 16 तपाईँले यो फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 16 र 17 मा यो क्वेसन फर्मुला प्रयोग गर्न सक्नुहुन्छ। 16 र क्वेसन नम्बर 16 र 17 मा। अब यसपछि
ल अब छ if data is given, if data is given, हामीसँग अब डाटा दिएको छ, एभाइलेबल छ भने, डाटा एभाइलेबल छ भने, डाटा एभाइलेबल छ भने एसपी स्क्वायर यसरी क्याल्कुलेसन गर्नु होला। एसपी स्क्वायर भनेको 1 बाई n1 प्लस n2 माइनस 2 समेसन d1 स्क्वायर माइनस समेसन d1 को होल स्क्वायर अपॉन n1 प्लस समेसन d2 स्क्वायर माइनस समेसन d2 को होल स्क्वायर अपॉन n2 where d1 भनेको x1 माइनस एजुम मिन र d2 भनेको x2 माइनस एजुम मिन, यसरी d1 d2 घटाएर क्याल्कुलेसन गर्नु होला। जस्तै यो क्वेसन हाम्रो यो तपाईलाई क्वेसन नम्बर 18, 19 र 20 यो तीनवटा क्वेसन सल्युसन गर्न एसपी क्याल्कुलेसन गर्न यसले मद्दत गर्छ। हामीलाई डाटा यसरी दिएको हुन्छ, x1 डाटा हुन्छ, त्यसलाई के गर्ने लगत्तै x1 छ भने d1 इक्वल्स टु x1 माइनस एजुन मिन गरेर d1 क्याल्कुलेसन गर्नु होला र d1 स्क्वायर क्याल्कुलेसन गरिदिनुहोस्। क्वेसन नम्बर जस्तै तपाईले 18 मा पनि पाउनु भएछ बोइज गर्ल्सको। अर्को x2 डाटा छ, x2 डाटामा d2 क्याल्कुलेसन गर्नुहोस्, x2 माइनस b सपोज गर्नुहोस्, d2 स्क्वायर क्याल्कुलेसन गरिदिनुहोस्। भने चाहिँ हामीलाई टोटल कुन कुन चाहियो? सम अफ d1 यहाँबाट आउँछ, सम अफ d1 स्क्वायर यहाँबाट, सम अफ d2 र सम अफ d2 स्क्वायर यहाँबाट आउँछ र यसरी सबै भ्यालु आइसकेपछि यो एसपी स्क्वायर सजिलै क्याल्कुलेसन गर्न सक्नुहुन्छ तपाईले र यसरी हामीले टेस्ट स्ट्याटिस्टिक गर्छौं। बुझ्नुभयो? ल अब हामीले यसको एउटा अब प्रब्लम सल्भ गरौँ।